रमाइलो भइरहेछ है सप्तरङ्ग। हामी सबै प्रदेश हुँदै सात नम्बर प्रदेशमा आएका छौँ। हाम्रो दाजु दीपक विष्ट दाईको ठाउँमा आएको छौँ। वी आर सो प्राउड अफ हिम। उहाँको अचिभमेन्टहरूको बारेमा सबै ठाउँमा एकदमै धेरै चर्चा छ र अघि दाईले भन्नुभएको कुराहरूले पनि धेरै मन छोयो। एकदम धेरै सङ्घर्ष गरेर देशलाई चाहिँ विश्व सामु चिनाउनु भएको छ, जो चाहिँ धनगढीबाट हुनुहुन्छ। या म चाहिँ रवि ओडको ठाउँमा पनि आएको छु है। वी आर सो प्राउड अफ हिम। एकदमै खुसी लाग्छ, उसले एकदम राम्रो गरिरहेको छ। तर नेपाल आइडल भए लगत्तै उसलाई चाहिँ मातृ शोक पनि पऱ्यो, त्यसको एकदमै दुःख छ हामीलाई। तर ऊ एकदम स्ट्रङ छ, अहिले ऊ बाहिर गएर एकदम धेरै टन्ने कार्यक्रमहरू गरिरहेको छ र धनगढीको नाम एकदमै अझै फैलाइरहेको छ है। धनगढी एकदम स्पेसल छ, मलाई थाहा छ, यहाँको महोत्सवहरू एकदम फेमस हुने गर्दछ। धनगढी म्युजिकल्ली एकदम राम्रो छ, कल्चरल्ली एकदम रिच छ यहाँको है। भाषा भेष देउडा एभ्रिथिङ इज लाइक सो फेमस है यहाँको। अन द्याट नोट म मेरो गीत चाहिँ सुनाउन चाहन्छु, रातो घाँगरोबाटै सुरु गर्न चाहन्छु। सँगसँगै गाउँ है त। अलराइट, यहाँ देउडा मात्रै खेल्छ कि अरू डान्सहरू पनि गर्छ हेरौँ न त आज है। पछाडि पसेर तिम्रो पाए
आउँछ। जसले गाएको छैन उसले माया लाएको छैन, जसले गाएको छैन उसले माया लाएको छैन, जसले झन् नाचेको छैन ऊ त झन् बाँचेकै छैन। सब हामी नाच्छौँ पनि गाउँछौँ पनि, एकदमै जसले जति बिगारेर आज नाच्नुहुन्छ, जसले जति बिगारेर आज गाउनुहुन्छ त्यति इन्जोय गर्नुहुन्छ है त। सो एकदमै फ्री छोडिदिनुहोस् आफूलाई, एकदम इन्जोय गर्नुहोस् भन्न चाहन्छु। ठुली भन्ने गीत बजाइदिनु होला, म त मर्छु कि क्या हो ठुली भन्ने गीत सुन्न चाहन्छु। अनि फुल जो नेपाली स्टाइल चाहियो है, धनगढी कम्मरमा हात राख्ने हो कि यसरी घुमाउने हो कि कस्तो
कसरी हो तर एभ्रीबडी थैंक यू सो मच आईदि भो सपोर्ट कर दून भो सप्तरंग धीरे धीरे धन्यवाद दिन चाहन्छु र दीपक विष्ट हाम्रो गुरुलाई गुरु होस् किनभने हामी एकदम उहाँसँग ट्रेनिंग लिइरहेछौँ सो इन्दिरा जोशी अब यो अन्तिम सम्ममा त झन् जोशीलो हुन्छ जस्तो लागिसकेको छ थ्याङ्क्स टु हाम्रो दीपक विष्ट दाई है